हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई क्वाटी पुनेको अवसरमा चाहिँ खसीको मासुको रेसिपी लिएर आएको छु। मलाई चाहिँ अब क्वाटीसँग चाहिँ खसीको मासु एकदम मिठो लाग्छ। तर यो मासुको रेसिपी चाहिँ कस्तो ल्याएको छु भने मैले यो यसमा झोल हाल्ने होइन, एकदम ठिक्कको तरिकाले पकाउने यो मासु। किनकि अब क्वाटी त झोल हुन्छ नि हैन, त्यसमा हामीलाई झोल लेदो ग्रेभीहरु त्यति चाहिदैन हैन क्वाटीमा खानको लागि। त्यसैले मैले त्यस्तो किसिमको खसीको मासुको रेसिपी लिएर आएको छु। अब कसरी बनाउने सुरु गरौँ है। मैले चाहिँ यो खसीको मासु 1.5 किलो लिएको छु। अब हिट अन गरौँ र हिटलाई मिडियममा राखौँ। अब कुकर तातिएपछि तेल हालौँ। मैले चाहिँ यो तोरीको तेल लिएको छु। अब खसीको मासुमा त तोरीको तेल मिठो हुन्छ हैन, तर अब जे हाले पनि हुन्छ हुन त। अब मलाई त यस्तो मिठो लाग्छ हैन तोरीको तेल, प्राय गरी सबैलाई मन पर्छ। त्यसैले मैले चाहिँ तोरीको तेल 1/2 कप लिएको छु। अब तपाईहरुले कति तेल खाने हो त्यो अनुसारले तेल राख्नु होला। अब तेल तातिसकेको छ, हिटलाई चाहिँ लोमा लगिदिउँ। यो मिडियममै राख्यो भने फेरि छिट्टै डढ्छ हैन, अनि त्यसकारण लोमा राख्नुपर्छ हिटलाई। र मैले यसमा राख्नको लागि चाहिँ एउटा यत्रो मैले चाहिँ सिनामन स्टिक लिएको छु, अनि 5 वटा जति ल्वाङ लिएको छु, 4 वटा सुकमेल लिएको छु। अब यो सबै यसमा राखिदिउँ। अनि एउटा यो तेजपात लिएको छु, मैले यसो 2 टुक्रा बनाएको छु, यहाँ राखिदिउँ। अब यसमा राख्नको लागि चाहिँ मैले एउटा यत्रो ठुलो प्याज चाहिँ काटेर राखेको छु, यो राखिदिउँ यसमा। अब यो प्याजलाई चाहिँ हल्का ब्राउन हुने गरी फ्राई गरौँ। अब हिटलाई पनि हामीले मिडियममा लिएर आउँ। फेरि हाम्रो यो प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब हामीले चाहिँ यसमा मासु राख्नुपर्ने हुन्छ। अब यसमा मासु राखौँ। मासु राखिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिउँ। अब अहिले चाहिँ हामीले केही पनि नराखी यतिकै मासुलाई चाहिँ भुटिराखौँ। मैले यो मासु मात्रै यो भुटेको पनि 5 मिनट भइसक्यो। 5 मिनटमा हाम्रो यो मासुको कलर चेन्ज भएर आएको छ, यसरी अलिकति खैरो खैरो भएर आएको छ। अब यसमा हामीले चाहिँ अदुवा लसुन राख्नुपर्ने हुन्छ। र मैले चाहिँ अब यो अदुवाको पेस्ट चाहिँ ठुलो चम्चाले 2 चम्चा लिएको छु, लसुनको पेस्ट ठुलो चम्चाले 2 चम्चा लिएको छु, अनि हरियो खोर्सानीलाई मैले काटेर यसरी मसिनो काटेर ठुलो चम्चाले 2 चम्चा लिएको छु। तपाईहरुले यसलाई पिस्नु भए पनि हुन्छ हैन, यो पिसेर हाल्नु भए पनि हुन्छ, तर मैले चाहिँ काटेर राखिदिएको छु। यो सबै अब हामीले यसमा राखौँ। अब यसलाई सबै मिसाएर हामीले एकछिन यो अदुवा लसुन खोर्सानी राखेर पनि यसलाई हामीले भुट्नुपर्ने हुन्छ मासुलाई। अब यो मासुलाई चाहिँ हामीले अदुवा लसुन खोर्सानी हालिसकेर चाहिँ 5 मिनटसम्म यसलाई पकाउनुपर्छ। अनि हिटलाई चाहिँ हामीले मिडियम टु हाई राखिदिनुपर्छ। अब यो राखिसकेपछि म यसमा नुन पनि राखिदिन्छु। एकैचोटि हामीले यो मासुलाई पुग्ने नुन राख्नु हुँदैन, किनभने पछि फेरि हामीले यसमा मसलाहरू हाल्छौँ हैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले धेरै नराखौँ। यो सानो चम्चाले 1 चम्चा राखेको छु मैले नुन। अब यस्तै गरेर हामीले यसलाई चलाउँदै 5 मिनटसम्म भुट्नुपर्छ। हामीले भुटेको पनि 5 मिनट भइसक्यो। अब यसमा थोरै पानी छ, अझै हामीले 2 मिनट जति यसरी नै भुटौँ फेरि। र यो फेरि 2 मिनट भुटेको भइसक्यो। हाम्रो अब मासुको पानी सबै सुकिसक्यो। अब यसमा चाहिँ हामीले पानी राख्नुपर्ने हुन्छ। अब कतिको पानी राख्दाखेरि पाक्छ हैन, त्यो अनुसारले राख्नु पर्यो। मैले चाहिँ अब 1/2 कप पानी राखेँ। अब हिट चाहिँ हाम्रो मिडियम टु हाईमा थियो हैन। अब यसलाई चाहिँ हामीले मिडियम टु लोमा राखिदिउँ। र अब यसलाई चाहिँ हामीले छोपेर पकाउनु पर्ने हुन्छ हैन। म चाहिँ यसमा 4 सिटी लगाउँछु। अब तपाईहरुको आफ्नो कुकरमा कति सिटीमा पाक्छ हैन, त्यो अनुसारले पकाउने। तर हामीले यसलाई पकाउँदाखेरि चाहिँ हामीले यस्तै 90% जति मात्रै पकाउनुपर्छ, पुरै पकाउने होइन। हामीले खाने खालको जुन पकाउँछौँ नि हामीले त्यस्तो गरेर पुरै यसमा कुकरमा पकाउने होइन। हामीले यसलाई पछि फेरि पकाउनु पर्ने हुन्छ। त्यसकारण यसलाई चाहिँ म अब 4 सिटी लगाएर पकाउँछु है।
ल यो कुकरको बिर्को मैले लगाइदिएँ। अब 4 सिटी लागेपछि अनि खोल्नु लाग्यो। मेरो कुकरमा 4 सिटी लागिसक्यो। हिट अफ गरिदिन्छु म। यो कुकरलाई चाहिँ अब सेलाउन दिउँ, त्यसपछि खोलेर हेर्नुपर्छ। कुकर सेलाइसकेको छ, अब यसलाई खोलेर हेरौँ। मासु एकदम ठिक्क पाकेको छ। यो मासुलाई चाहिँ अब हामीले फेरि भुट्नुपर्ने हुन्छ मसलाहरू हालेर होइन। यसैमा भुट्नु भए पनि हुन्छ, तर मलाई चाहिँ यो ओभनमा भुट्दाखेरि सजिलो लाग्छ है, त्यसरी म गर्दैछु। अब तपाईँहरूलाई केमा सजिलो लाग्छ, जेमा सजिलो लाग्छ त्यसमा गर्नु होला। र यसमा खनाइदिउँ पऱ्यो यसमा। ल अब मासु खनाइसकेँ मैले। यो ओखलाई अब यसमा राखिदिउँ र हिटलाई अन गरेर यो हिटलाई चाहिँ लोमा राखिदिउँ। अब यसमा राख्नको लागि चाहिँ मैले मसलाहरू यस प्रकार लिएको छु। सानो चम्चाले 1 चम्चा बेसार लिएको छु। सानो चम्चाले 1 चम्चा मिट मसला लिएको छु। मलाई चाहिँ मिट मसला हालेको, हाम्रो नेपाली मिट मसला राखेको एकदम मिठो लाग्छ है। अनि साथसाथै फेरि मैले 1 चम्चा, सानो चम्चाले 1 चम्चा यो गरम मसला पनि लिएको छु। अनि सानो चम्चाले 2 चम्चा यो खोर्सानीको पाउडर लिएको छु। यो चाहिँ पिरो हुने खाली होइन, यो खाली कलर आउँछ। र 2 ठुलो चम्चा चाहिँ मैले यो जिरा धनियाँको पाउडर लिएको छु। र 2 सानो चम्चा चाहिँ मैले फेरि मरिचको पाउडर पनि लिएको छु। मरिच हाल्यो भने चाहिँ एकदम खसीको मासुको टेस्ट नै फरक हुन्छ, एकदमै मिठो हुन्छ। अनि अब यो सबै यसमा राखिदिउँ हामी। र अब यसलाई हामीले चलाइदिउँ। अब यसमा हामी नुन पनि राखिदिउँ। अघि 1 चम्चा राखेको थियौँ हामीले होइन। तपाईँहरूलाई अब कतिको नुन मनपर्छ त्यो अनुसारले राख्ने हो। म चाहिँ फेरि 1 चम्चा नुन राखिदिन्छु। सानो चम्चाले यो 1 चम्चा हो। र यसलाई चलाउँ। मसला राखेर चाहिँ हामीले अब भुट्नुपर्छ यसलाई। अब हामीले यो मसला राखेर भुटेको पनि 2 मिनट भइसकेको छ। अब यसमा म दही राख्छु। दही चाहिँ मैले यो 1/2 कप लिएको छु। यो राखिदिउँ यसमा। दही हालेर हामीले मासु, यो खसीको मासुमा दही हाल्नु यस्तो मिठो टेस्ट आउँछ यसले गर्दाखेरि। र अब यसलाई चलाइदिउँ। दही चाहिँ यो पुरै मासुमा राम्ररीसम्म मिक्स भएर पाक्नुपर्छ। बेला बेलामा चलाउँदै पकाउनुपर्छ दहीलाई। अहिलेसम्म यो हिट चाहिँ लोमा थियो है, मिडियम टु लोमा थियो। अब मिडियममा राख्छु म हिटलाई। मैले चाहिँ यो 90% मात्रै पकाउनुपर्छ कुकरमा भनेको चाहिँ यही कारणले हो। यो यसमा ओखमा फेरि यसरी पकाउँदाखेरि चाहिँ अनि ठिक्क पाक्छ। हुन त यो कुकरमै तपाईँहरूले सबै मसला दहीहरू हालेर भुट्नुभयो हुन्छ। मलाई चाहिँ एकदम सजिलो लाग्छ यसरी गर्दाखेरि, त्यसैले मैले यसमा गरेको हो। दही पनि हाम्रो यो मासुमा मिक्स भइसक्यो राम्रोसँग। अब यसमा चाहिँ मैले राख्नको लागि चाहिँ यो टमाटरको प्युरी लिएको छु मैले, यो 1/2 कप हो। यदि तपाईँहरूसँग चाहिँ अब टमेटो प्युरी छैन भने तपाईँहरूले यो टमाटरलाई र ठुलो टमाटरलाई पिसेर हाल्नुभयो पनि हुन्छ, या त एकदम मसिनो गरेर काटेर राख्नुभयो पनि हुन्छ होइन। अब यो 1/2 कप टमेटो प्युरी छ, राखिदिउँ यसमा। अब यसलाई पनि दहीलाई जस्तै गरेर मजाले चलाउँदै पकाउँदै मिलाउँ टमाटरलाई पनि। अब यो टमाटर हालेर पकाएको पनि मैले 1-2 मिनट भइसक्यो। अब यसमा चाहिँ म यस्तै 1/2 कप जति पानी राखेर मैले चाहिँ अब यो अघिको त्यो टमाटर दही राखेको पानीलाई चाहिँ मैले यसरी गरेर राखेको छु। किन फ्याक्नु होइन, यो टमाटर र दहीको अलिकति रहेको यसैमा राखिदिन्छु। अब यसलाई छोपेर हामीले 4-5 मिनट जति पकाउनु पर्छ। हिटलाई चाहिँ मिडियम टु लोमा राखिदिउँ। र अब यो मासु पकाएको पनि 5 मिनट भइसक्यो फेरि। अब यसमा चाहिँ मैले यो सानो चम्चाले 1 चम्चा यो कसुरी मेथी लिएको छु, यो पनि राखिदिउँ यसमा। अब यो कसुरी मेथी राखेपछि पनि एकछिन हामीले यसलाई छोपेर पकाइदिउँ, यस्तै 1-2 मिनट जति। र 2 मिनट हुन लागिसक्यो यो राखेको पनि। ल अब म हिटलाई अफ गर्छु। हाम्रो मासु तयार भइसकेको छ। अब यसलाई म सर्भ गर्छु। ल मैले मासुलाई सर्भ पनि गरिसकेँ, एकदमै राम्रो बनेको छ।
क्वाटीको झोलसँग चाहिँ यस्तो मासु पकाएर भातसँग मजाले खानु भने एकदमै मिठो हुन्छ है। तपाईँहरूले पनि यो बनाएर खाने ट्राई गर्नुहोस् कस्तो लाग्छ है। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।